कप्तान जो नेपालको लेजेन्डरी पर्सन हुनुहुन्छ उहाँकै नम्बरबाट क्रिकेट खेल्दा एकदमै ऊर्जा पनि आइरहेछ। र यही ग्राउन्डमा चाहिँ सारा संसारका प्रतिष्ठित खेलाडीहरू आएर यहाँ गेम खेलेको हेर्न पाइयोस्। भाइ नरौ यस्तै हो, हेर खेलमा हार जित भइहाल्छ भाइ, तर हार्नु पनि अलि लज्जास्पद हार हुनु र सम्मानजनक हार हुनु धेरै फरक हुन्छ। यो लज्जास्पद हार नहोस्। गेम खेल्दै हुनुहुन्छ होइन, सायद पहिलोपटक होला यसरी रङ्गा साथ एघारवटा गेम खेल्दा कस्तो अनुभव भइरहेको छ केही बताइदिनु। एकदमै एकदमै रमाइलो, जस्ट यो चाहिँ एकदम रमाइलोको लागि र मैत्रीपूर्ण गेम हो यो, र यो एनसिसिएस चितवनले केही रकम सङ्कलन गरेको छ त्यो हस्तान्तरणको लागि पनि हो, र उहाँहरूसँग एउटा मैत्रीपूर्ण एउटा च्यारिटी गेम हो, र रङ्गशाला निर्माणमा काम गरिरहँदा यसरी क्रिकेट पनि खेल्दै काम गर्दै गर्दै एकदमै रमाइलो महसुस भइरहेको छ। अन्य धेरैजना थुप्रै सङ्घ संस्था थुप्रै मानवहरूलाई पनि रङ्गशाला निर्माणलाई सहयोग गर्ने हिसाबले चाहिँ रङ्गशाला निर्माणलाई नै सहयोग
जुटाउने हिसाबले नै हामीसँग यसरी क्रिकेट खेल्न आउनु भयो भने क्रिकेट पनि खेलिन्छ, रङ्गशाला पनि निर्माण हुन्छ, सबैजनालाई त्यही भन्न चाहन्छु। तपाईँले जर्सिनवर शब्द नै रोज्नु भएको छ होइन, तपाईँले रोज्नु भएको हो कि बनिसकेपछि मलाई त्यही नम्बर चाहिन्छ होइन? मलाई सोध्नु चाहिँ भएको थियो, सुन्नु भएको थियो। अब मैले हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमकै पूर्व कप्तान पारस उहाँकै 77 नम्बरको जर्सी पनि बन्दैछ भनेपछि ठिक छ, मैले नै कप्तानी गर्दैछु भनेपछि मलाउँछु नि त भनेर लागेको। एउटा पूर्व कप्तान जो नेपालको लेजेन्ड्री पर्सन हुनुहुन्छ, उहाँकै नम्बरबाट क्रिकेट खेल्दा एकदमै ऊर्जा पनि आइरहेको छ। जस्तो अब जिग्री पाँडे दुईजनै खेल्दै हुनुहुन्छ होइन, के छ आज चौका छक्का हानेर के अरे आउट गर्ने सम्भावना कति छ जिग्री पाँडेको तर्फबाट? अब ब्याटमा लाग्यो भने चौका छक्कै हान्ने, लागेन भने रमाइलोको लागि खेल्ने। के छ तपाईँलाई विशेष चाहिँ ब्याटिङ मनपर्छ कि बलिङ मनपर्छ? मलाई दुइटै मनपर्छ। दुइटै मनपर्छ, अलराउन्डर हो तपाईँ। क्रिकेटमा सधैँ जान्छ चौका छक्का भन्ने छैन, लागेछ भने जान्छ, लागेन छ भने रमाइलो खेलेको ठिक छ। जर्सी चाहिँ विशेष गरी हामीले सेतोलाई चाहिँ टेस्ट क्रिकेटको जर्सी भनिन्छ या पनि होइन, हाम्रो खेलाइको लागि टेस्ट नै जस्तै छ क्या, हामी गेम पनि टेस्ट नै जस्तो होला भनेर हामीले टेस्ट जर्सी लगाउँछौँ। थ्याङ्क यू। रङ्गशाला 11 तर्फबाट होइन, यो रङ्गशालाको यो अभ्यास म्याच खेल्दै हुनुहुन्छ, च्यारिटी म्याच भनेर यो जुन बनेको खेल मैदान होइन, कस्तो अनुभव भइरहेको छ के बताइदिनु न? अनुभव अब राष्ट्रिय खेलाडी नै जस्तो फिल भइरहेछ यो जर्सीलाई बित्तिकै होइन, यो जनस्तरबाट बनिरहेको रङ्गशालाको यो गेममा च्यारिटी गेममा यसरी आएर मेरो खासै म क्रिकेटको खेल्न जान्ने खेलाडी त होइन, तर पनि रमाइलोको लागि म चाहिँ जर्सी लाएर उपस्थित भएको हो। अब के मनपर्छ अब खेल्नै पर्दाखेरि, अब तपाईँ ब्याटिङ गर्न मनपर्छ कि बलिङ गर्न मनपर्छ? एकजना अलराउन्ड हो, जर्सी चाहिँ अलिक ठिक नभएको हो कि जस्तो देखिरहेको छ। के छ आज तपाईँले चौका छक्का हान्ने सम्भावना कतिको छ त? म अब बलको कन्डिसन हेरेर सत्तै हान्दिनँ, बलको कन्डिसन हेरेर हुन्छ, जिरो रनमा आउट हुनु नि सकिन्छ। धनुष दाइले बलिङ गर्नुभएको चाहिँ हान्नुहुन्थ्यो होला, धनुषहरूले गरे सिधै राम्रै रन कलेक्ट गर्छु। अब खासै म त विज्ञ होइन, अहिले लाज मर्दा हुन्छ। जस्तो आज यो शनिबारको दिन तपाईँले देख्नुभयो यति धेरै भिड, लगभग यो पहिलोपटक होला रङ्गशालामा आमा समूहलाई यहाँ सहयोग, धनुषीलाई सहयोग लिएर पनि भ्याइने भ्याइ छैन। यस्तै अझ अरू आमा समूह अरू अब टोल सुधारहरू विभिन्न व्यक्तिहरूलाई अब तपाईँको चाहिँ अलिकति पाँडे शैलीमा अलिकति के आह्वान गरिदिनु सबैलाई चाहिँ यो टेलिभिजन हेर्नेहरूलाई? अब पाँडे शैलीमा भन्नुभन्दा पनि म अब पाँडे शैलीमा भन्दाखेरि यो अब सिरियस कुरा हाँसो मजाको तरिकाले जान्छ, तर यहाँ चाहिँ अब मैले सम्पूर्ण आमा समूह, सम्पूर्ण समाजका प्रतिष्ठित व्यक्तित्वहरू, सम्पूर्ण अब राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई चाहिँ यो रङ्गशाला बन्दैछ, सबैजनाको मद्दतले सहयोगले आजको यो संरचनासम्म आइपुगेको छ र यसलाई अझै मद्दत र सहयोग आवश्यकता छ। यसै गरी आज यो जुन माहौल देखिरहेको छ योभन्दा अझ 10 गुणा राम्रो माहौल बन्दै जाओस्, अझ झन् राम्रो होस् र उहाँहरू सबैलाई सबैजनालाई यो रङ्गशाला निर्माणको लागि भित्री मनदेखि नै यो सामाजिक काम गर्छु भन्ने भावना जागेर आओस् र छिटोभन्दा छिटो राष्ट्रिय गौरवको नेपालमै बन्न लागेको ठुलो विशाल परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भव्य रूपले सफल होस्, निर्माण होस् र यही क्रियाउनुमा चाहिँ सारा संसारका प्रतिष्ठित खेलाडीहरू आएर यहाँ गेम खेलेको हेर्न पाइयोस्। हस्तै पाँडेले आज छक्का छक्का हान्नु होला, खेल पनि जित्नु होला, शुभकामना तपाईँहरूलाई। तपाईँहरूको शुभकामनाको लागि थ्याङ्क यू, तर म छक्कै हान्छु। इन्डियाले जितिया छ हिजो थाहा छ नि गर्दै भनेको थिएँ। इन्डियाले जितिया छ क्यास भइदिएको, हाम्रो अगाडि नै आइथ्यो मेरो पनि भाइ नरौ यस्तै हो हेर, खेलमा हारजित भइहाल्छ भाइ, तर हार्नु पनि अलि लज्जास्पद हार हुनु र सम्मानजनक हार हुनुमा धेरै फरक हुन्छ, यो लज्जास्पद हार नहोस्।
निक्की नै राम्रो बोलिङ यहाँ विक्रम फाउन्डेसन का टीम एकदम टेन्सन में छन् किनभने चितवनले हार्ने भयो भनेर सारै टेन्सन में छन् दाजु भर्खरै हामीले एउटा च्यारिटी म्याच सम्पन्न गरेका छौँ फाउन्डेसन इलेभेन भर्सेस एनसिएसएस चितवन र हामीले सफलतापूर्वक जित हासिल गरेका छौँ यसको लागि एनसिएसएस चितवनलाई बधाई